नमस्ते फ्रन्टलाइन नेपाल हेर्दै गर्नु होला, हामीलाई सब्सक्राइब पनि गर्नुहोस् है। दर्शकवृन्द नमस्ते, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ फ्रन्टलाइन नेपाल। आज हामी एउटा रिपोर्ट प्रस्तुत गर्न गइरहेका छौँ, विश्वका प्रख्यात सेलिब्रिटीहरू किन नेपालमा आए, 10 विश्वविख्यात सेलिब्रिटीहरू नेपाल आउनुको कारणबारे हामी आज एउटा रिपोर्ट प्रस्तुत गर्दैछौँ। पछिल्लो समय अन्तर्राष्ट्रिय ख्यातिप्राप्त सेलिब्रिटीहरूले नेपाललाई पनि आफ्नो गन्तव्य स्थल बनाउने गरेका छन्। कोही नेपाल घुम्ने उद्देश्यले, कोही व्यावसायिक उद्देश्यले, कोही सामाजिक कार्यको लागि त कोही धार्मिक कार्यका लागि नेपाल आउने गरेका छन्। कतिपय सेलिब्रिटीहरू आएको र गएको पत्तै समेत सर्वसाधारणले पाउँदैनन्। आज हामी त्यस्ता केही सेलिब्रिटीहरूको बारेमा जानकारी प्रस्तुत गर्न गइरहेका छौँ। लियोनार्डो डी क्याप्रियो हलिउडमा सर्वाधिक रुचाइएका मध्ये एक कलाकार हुन्। लियोनार्डो डी क्याप्रियो उनी पहिलोपटक सन् 2010 नेपाल आएका थिए। नेपाल आएका बखत उनले बर्दिया राष्ट्रिय निकुञ्जको भ्रमण समेत गरेका थिए। 3 भ्रमणमा आएका डी क्याप्रियो बाघ संरक्षणको विश्वव्यापी अभियान अन्तर्गत नेपाल आएका हुन्। सन् 2010 उनी नेपाल आएपछि सन् 2010 उनी नेपाल आएको भन्ने समाचार प्रकाशित भएको थियो। रिचार्ड ग्रे अमेरिकन कलाकार रिचार्ड ग्रे सन् 1970 फिल्मी क्षेत्रमा आबद्ध रहेका छन्। 67 रिचार्डले धेरै पटक नेपाल भ्रमण गरिसकेका छन्। उनले पहिलोपटक सन् 1978 नेपालको भ्रमण गरेका थिए। उनी दलाई लामाको निकै ठुलो प्रशंसक तथा साथी हुन्। धार्मिक प्रयोजनका लागि उनी समय समयमा नेपाल आउने गरेका छन्। सेलेना गोमेज युवा पुस्तामा निकै लोकप्रिय गायिका सेलेना गोमेजले पनि नेपाल भ्रमण गरेकी छिन्। सन् 2014 उनी युनिसेफको गुडविल एम्बेसडरका रूपमा नेपाल आएकी हुन्। उनले नेपाल आएको बखत तराईका विभिन्न क्षेत्रको भ्रमण गरी त्यहाँका बच्चा तथा महिलालाई भेटेकी थिइन्। कियानु रिब्स क्यानेडियन कलाकार हुन्, साथै उनी निर्माता तथा सङ्गीत क्षेत्रमा आबद्ध रहेका छन्। 52 रिब्स सन् 1952 नेपाल आएका थिए। लिटल बुद्ध भन्ने चलचित्रको सुटिङका लागि उनी नेपाल आएका हुन्। उक्त चलचित्रमा उनले प्रिन्स सिद्धार्थको भूमिका निर्वाह गरेका थिए। ब्रायन एडम्स क्यानेडियन गायक ब्रायन एडम्स सन् 2011 नेपाल आएका हुन्। नेपालमा सबैभन्दा रुचाइएको साङ्गीतिक कार्यक्रम ब्रायन एडम्सकै हो। उक्त कार्यक्रम सन् 2011 फेब्रुअरीमा भएको थियो। 20,000 बढी दर्शकमा उनी प्रस्तुत हुँदा काठमाडौँमा एक किसिमको गुन्जाइस छाएको थियो। स्टिभन सिगल अमेरिकन कलाकार, निर्देशक, सङ्गीतकार स्टिभन सिगल पनि कैयौँ पटक नेपाल आएका छन्। उनी तिब्बतमा भिक्षुको रूपमा पनि बसेका छन्। उनी हिमालय पाण्डा संरक्षण समितिको संस्थापक मध्येका एक हुन्। 64 सिगल एक्सन फिल्ममा कहलिएको नाम हो। ज्याकी च्यान भूकम्प गएको 2 हलिउड सेलिब्रिटी ज्याकी च्यान भूकम्पका राहत सामग्री वितरणमा सहयोग गर्न नेपाल आएका थिए। उनले भूकम्प पीडितहरूलाई ज्याकी च्यान फाउन्डेसनबाट सामग्रीहरू समेत वितरण गरेका थिए। साथै उनले $1,00,000 भूकम्प पीडितहरूलाई बाँडेका थिए। डेभिड बेकम इङ्ल्यान्डका पूर्व कप्तान डेभिड बेकमलाई धेरैले चिन्छन्। उनी नोभेम्बर 6, 2015 नेपाल आएका थिए। च्यारिटी फुटबल म्याच खेल्नका लागि नेपाल आएका बेकमले सोही समयमा डकुमेन्ट्री समेत बनाएका थिए। 2 नेपाल बसाइका क्रममा बेकमलाई स्वागत गर्नका लागि एयरपोर्टदेखि होटल तथा उनी भएको ठाउँसम्म निकै ठुलो भिड लागेको थियो। रिकी मार्टिन गायक रिकी मार्टिन झन्डै 3 सङ्गीत क्षेत्रमा सक्रिय नाम हो। उनले गाएका तथा सिर्जना गरेका सङ्गीतहरू धेरैले मन पराएका छन्। उनी 2 नेपाल आएर बिदा मनाएका छन्। सन् 1999 र सन् 2000 उनी नेपाल आएका हुन्। उक्त समयमा उनी ठमेलीस्थित काठमाडौँ गेस्ट हाउसमा बसेका थिए। साथै 7 ट्रेकिङमा पनि उनी गएका थिए। स्ट्रिङ 16 ग्रामी अवार्ड जित्ने गोर्डन माथ्यूलाई धेरैले स्ट्रिङका रूपमा चिन्छन्। उनी प्रख्यात गायक तथा सङ्गीतकार पनि हुन्। उनी सन् 2005 र 2008 नेपाल आएर राफ्टिङ, ट्रेकिङ तथा दृश्यावलोकन गरेका थिए। साथै ठमेलको ज्याज बारमा लोकल ब्यान्डसँग पनि उनले गीत गाएका थिए। दर्शकवृन्द, यस्तै रमाइला र रोचक भिडियोहरू सुन्नका लागि र हेर्नका लागि हाम्रो च्यानल फ्रन्टलाइन नेपाल हेर्दै गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्न नबिर्सनुहोला। आउने दिनमा हामी यस्तै फरक तथा रोचक भिडियोहरू लिएर उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्ते।